होली विवाह हुँदैछ तपाईहरुको हैन के के हुँदैछ त आज तयारी के के हुँदैछ जस्तै अब वहाको त कोही पनि फ्यामिली हुनुहुन्न अब यता वहा एक्लै हुनुहुन्छ कसरी चाहिँ अब भनौं भोलिको म्यानेज गर्दिनुहुन्छ तपाईहरु के कसरी चाहिँ विवाह हुँदैछ हामीले भन्दा नि अब बाबु मम्मीले सबै सो गर्नु हुँदैछ हैन अब हामी त केही नि छैन अब अहिले चाहिँ अब मेहन्दीको छ हैन मेहन्दी रस्म छ त्यहाँदेखि चाहिँ अब त्यति दिन छ आजको चाहिँ अनि भोलि चाहिँ अब बिहे जस्तै अब तपाईहरु भनौं धेरै पहिलादेखि नै सँगै बसिराख्नु नै भएको छ तर बिहे चाहिँ अब भर्खर भोलि मात्रै हुँदैछ होइन भोलिको लागि चाहिँ तयार भएको छ बिहे हजुर जस्तै अब भनौँ भोलि चाहिँ अब कस्तो खालको चाहिँ बिहे हुँदैछ अब ठुलै गर्नु आँट्नु भएको कि अथवा टिकट हाल्नु मात्रै गर्न लाग्नु भएको कि कस्तो खालको हाम्रो अब ठुलो भन्नाले अब ठुलै नै हो होइन अब लगभग अब सबै आफन्त गर्दाखेरि 500-600 जनालाई चाहिँ निम्तो चाहिँ गएको छ होइन अब तर हाम्रो चाहिँ के हो भने जगे राख्न मिल्दैन किनकि हामीले पहिले नै बिहे गरिसकेको हौँ त्यही कारणले गर्दा डबल बिहे गर्न मिल्दैन अरे अनि त्यसैले टिकट हालो हो अब खासमा भन्नुपर्दा चाहिँ टिकट हालो हो हाम्रो चाहिँ होइन अब ठुलो चाहिँ अब ठुलै नै भनौँ न तपाईँहरूको यो चाहिँ भनौँ विवाह हुँदैछ अस्ति यसरी भएको थिएन अहिले चाहिँ तपाईँहरूले अब विवाह नै गर्दै हुनुहुन्छ मैले चाहिँ अब बाबु मम्मीले कन्यादान के भन्छ नि कन्यादान दिएर तपाईँले अब सँगैको लागि चाहिँ भनौँ चाहिँ चाइना पठाउँदै हुनुहुन्छ जस्तै तपाईँहरू सँगै बस्नुभएको कति भयो हामी सँगै बस्न थालेको 6 महिना भयो हामीले मन्दिरमा बिहे गरिसकेपछि अनि सँगै बस्नु मन्दिरमा बिहे पनि गर्नुभयो हजुर हामीले गरिसकेको कस्तो फुलमाला हामीले होइन त्यस्तो होइन हामीले सिद्रुपदे गरे हो मन्दिरमा गएर ए अनि अहिले चाहिँ सामाजिक परम्परा अनुसार बिहे गरेर हुन्छ होइन अलिकति मैले जोइन सोध्न चाहेँ है अहिले तपाईँको बिहे भएको नेपालमा बिहे भएको चाहिँ तपाईँको बाबा मम्मीलाई चाइनामा थाहा भइरहेको छैन अहिले थाहा छ अब तपाईँहरू यहाँ बिहे गर्नुहुन्छ होइन 2 वर्षसम्म नेपालै रहनुहुन्छ होला 2 वर्षपछि चाइना जानुहुन्छ होला होइन अब चाइनामा गएर चाहिँ चिनिया परम्परा अनुसार चाहिँ बिहे गर्नुहुन्छ गर्नुहुन्न उताको अनुसारले पनि गरिदिने भन्नुभएको छ बाबा मम्मीले चिनिया परम्परा अनुसार हाम्रो आयुषासँग बिहे गर्ने तपाईँलाई रहर छ कि छैन सेम उतेका चुङ्गोरेन युआई गएको चुङ्ग त्यसको टाइम चुङ्गोरेन युआई यसो म्यारिज गर्नु हुन्छ जस्तै तपाईँको बाबा मम्मीले चाहिँ चिनमा पनि चिनिया परम्परा अनुसार बिहे गर्नुपर्छ भनेर चाहिँ तपाईँको यो विषयमा कुराकानी भएको छैन हाम्रो अब उहाँ गएपछि बाबा मम्मीले होइन गरिदिने भनिराख्नु गरिदिने भन्नुभएको छ अब अहिले नेपालमा तपाईँहरू भोलि बिहे गर्दै हुनुहुन्छ होइन एउटा पक्कै पनि एउटा सामाजिक परम्परा अनुसार होइन नेपालको एउटा हिन्दू परम्परा अनुसार बिहे गर्दै हुनुहुन्छ होइन अब अहिले तपाईँले निम्तो कसले गर्नुभएको छ त हाम्रो निम्तो अब गाउँघरदेखि लगायत होइन इष्टमित्र अब सबैलाई नै गर्दैछन् आफन्त सबैलाई छिमेकीहरूलाई होइन हजुर सबैलाई गर्नुभएको छ लगभग तपाईँहरूको बिहेमा कति खर्च हुँदैछ खर्च त मलाई त्यस्तो थाहा भएन किनकि मैले मम्मी बाबासँग सोधेको छैन होइन अनि अब के कति छ त्यो चाहिँ थाहा भएन जस्तै हाम्रो हिन्दू परम्परामा चाहिँ अब जन्ती आउने चलन छ होइन अब त्यो सबै कुरो हात घोडा धुने चलन छ होइन यो चाहिँ हुन्छ हुँदैन हाम्रो हात घोडा धुने चलन चाहिँ हुन्छ अब जन्ती त अब जन्ती आउनुको लागि चाहिँ होइन एउटा मान्छेले नि 5-6 लाख रुपियाँ खर्च गरेर आउनु पर्यो चाहिँदेखि अब यता नेपाली त अब सबै माइतीपट्टिकै हुनुहुन्छ जन्ती चाहिँ हुँदैन अब बिहेको लागि चाहिँ एउटा खानपिन कुरो पनि हुन्छ होइन खानपिनमा क्याटरिङको व्यवस्था कि कस्तो कस्तो व्यवस्था छ त अब खानपिनमा अब मान्छेहरू बोलाउनु भएको छ होइन बाहिरदेखि जस्तै क्याटरिङ चाहिँ गाउँकै कि गाउँकै भन्दा नि खोइ कताको गर्नुभएको छ त्यति मलाई केही आइडिया छैन सायद उता चोकतिरको उता चोकतिर हुनुहुन्छ त्यहाँनिर जस्तै खानाको परिकार चाहिँ के हुन्छ त त्यो पनि मलाई केही आइडिया छैन मैले होइन केही सोध्या नि छैन त अब म पनि यहाँ आएदेखि कहाँ कहाँ हिँडिरहेको छु त्यही भएर नि टाइमै छैन सोधेकै छैन अब त्यो विषयमा तपाईँको बुबा मम्मीसँग त्यस्तो केही कुरा भएको छैन त्यो त्यस्तो केही कुरा भएको छैन अब बाबा मम्मीले गरिराख्नु भएको छैन मैले किन उयो गरिदिनु भनेर मैले त्यस्तो चाहिँ पनि सोध्न जस्तै अहिले तपाईँको बिहेमा चाहिँ पक्कै पनि तयारी भइरहेको छ होला होइन अब आफन्तहरू टाढा टाढाबाट आउने आफन्तहरू इष्टमित्रहरू नातेदारहरू आइराख्नु भएको छैन हजुर आइराख्नु भएको छ आउँदै हुनुहुन्छ हजुरहरूले पनि देखिराख्नु भएको छ अहिलेसम्म कोही आइसक्नु भयो अहिले समर दिदीहरू आउनु भएको छ होला अनि आन्टीहरू आउँदै हुनुहुन्छ अझै माइजूहरू आउने बाँकी छ अझै अब आउनु हुँदैछ अब कता कता बोलाउनु भएको छैन अब सबै अझै आउने कुरा छ भोलि नै आउनुहुन्छ होला आज नै प्रायः तपाईँको भनौँ न आफन्तहरू सबैलाई थाहा छ तपाईँले चाहिँ यहाँभन्दा अगाडि नै भनौँ तपाईँहरूको टिकट आलो भएको थियो नि त त्यतिखेर तपाईँको चाहिँ चाइनाका युवासँग चाहिँ बिहे भएको छ अथवा चाइनाका युवासँग चाहिँ तपाईँको यस्तो प्रेम छ भन्ने कुरा सबैलाई थाहा थियो आफन्तहरू जति सबैलाई अहिले जतिलाई बोलाउनु भएको छ आफन्तबाट होइन बाहिरको मान्छेलाई पनि सबैलाई थाहा छ अन्त मिडियामा गइकन चाहिँ सबैलाई थाहा भएको भन्नुभयो त अब गाउँतिर अथवा आफन्तहरूलाई त अलिकति उहाँहरू
झस्किनु त भएन नि अब चाइनाको युवासँग त बेगर पहिले पहिले त अब हन कसरी भयो भन्ने खालको भयो होइन अहिले अब अहिले बोलाउँदाखेरि चाहिँ सबैलाई थाहा नै छ अघि ज्वाइँले चाहिँ ढाका टोपी लाउनु भएको थियो होइन हजुर फेरि अहिले चाहिँ किन फुकाल्नु भयो होइन ढाका टोपीले तपाईँलाई राम्रो सुहाएको थियो नि त होइन जस्तै अब ज्वाइँले हाम्रो नेपाली बहिनी आयुषासँग बिहे गरेको हुन्छ होइन अब केटीहरू त चिनमा राम्रो थियो हेर अब पहिले इन्टरभ्यूमा पनि ज्वाइँले भनि नै सक्नुभयो होइन अब सायद यो सायद तिनचोटि क्वेसन सोधिनै सक्नुभयो होला पहिलेको इन्टरभ्यूमा पनि अनि अब ज्वाइँले पहिले नै भन्नुभएको थियो म आयुषालाई माया गर्छु आयुषा राम्रो लाग्यो त्यसैले म चाइनादेखि नेपाल आयो भनेर अब ज्वाइँलाई चाहिँ कस्तो अनुभव भएको छ अरे अब नेपालमा चाहिँ अहिले विवाह गर्नुहुन्छ उहाँको फ्यामिलीहरू कोही पनि हुनुहुन्न अहिले यहाँ होइन उहाँ एक्लै हुनुहुन्छ एकचोटि सोधिदिनुहोस् त कस्तो लाग्यो अब यो फिल चाहिँ यो नो चुमरेन मामा पापा मेमे छिनछिन आफ्नो याद आइहाल्छ आफ्नो बाबा मम्मीको होइन सबैको याद आउँछ क्या नेपालको जस्तै नेपाल आएपछि ज्वाइँ कति रुनु भएको छ घर सम्झेर ज्वाइँ के भन्छ अस्ति बिमार रुनु भएको थियो हाम्रो सिद्धुरपति गर्दा अनि त्यसपछि त्यही क्वेसन अगाडिको इन्टरभ्यूमा सोधिदिनु भयो अनि त्यतिखेर रुनुभयो अब नेपालमा त खास गरी बेहुला चाहिँ बेहुली रुने चलन छ होइन अब यहाँ त बेहुला रुको जस्तो भयो नि त होइन अनौठो भयो नि त अलिकति यसो हो कि अब नेपालमा मात्रै होइन अब हामी नेपाली दाजुभाइ हामी नै गएर पनि विदेशमा अब कोही छैन न त चिनेको न त भाषा जानेको होइन अनि अब त्यस्तो गरेर अब एउटा अन्जान ठाउँ अब भाषा केही नै आउँदैन अनि अब साथीभाइ पनि नभएको ठाउँमा गएर अब उसको देशमा उसको साथीभाइ अब हुन्छ नि त अनि हो त्यस्तो हुँदा अब छोडेर एक्लै गरेर बिहे गर्दाखेरि त आफ्नो नरनाताको कस्तो गरौँला भन्ने थियो होइन अब के सोचेको अब सोचे जस्तो हुँदैन अनि अब त्यो गर्दा याद त आइहाल्छ नि त्यो अब एक्लै आएर बिहे गर्दाखेरि अब बाबा मेन कुरा बाबा मम्मीको याद त आइहाल्छ नि अब हामी नै गरेर गऱ्यौँ भने पनि त हामीलाई पनि आउँछ अब भोलि तपाईँ बेहुली हुँदैछ बेहुली हुनुहुन्छ होइन तपाईँको बिहे हुँदैछ म चाहिँ रुन अस्ति पनि बिहे गरिसकेँ होइन अनि अब भन्नाले अब रुन भन्दा नराम्रो त लागिहाल्छ होइन अब अहिले त अब खोइ अब आँसु आउँदैन होला भनेपछि अस्ति टिको डालोमा चाहिँ जाइँ रुनुभयो हजुर टिको डालो त अब भोलि हो अस्ति सिन्दुरपोतीमा त्यतिखेर मलाई पनि नराम्रो लागेको थियो होइन अब मलाई चाहिँ त्यस्तो अब आफन्त पनि त्यहाँ अब हुनुहुन्थ्यो होइन अनि त्यही भएर पनि अब त्यस्तो उयो लागेन अब बिहे गरेर पनि अर्काको घर जाने भयो आफ्नै देश अनि आफ्नै घरमा आइपुग्दा त्यस्तो मलाई चाहिँ त्यस्तो उयो लागेन अनि कहिले सोच्नु भएको थियो यति टाढा बिहे हुन्छ भनेर तपाईँ अँ त्यो त सोचेको थिइनँ उहाँ हाम्रो ज्वाइँले चाहिँ सोध्नु भएको थियो थिएन अरे सोधिनु त यो मिसी द्याट यु आई फेसबुक त्यो टाइम यो कमु त्यो चुङ्ग नि बोल कमु एन्ड म्यारिक यु मिसी जिन्दगानी कस्तो चल्दैछ अहिले तपाईँहरूको राम्रै चलिरहेछ रमाइलो छ जस्तो अहिलेसम्म रमाइलो छ होइन अब तपाईँहरूले एउटा अन्तर्देशीय बिहा गर्दै हुन्छ होइन एउटा नेपालको चेली र चिनिया नागरिक बिच बिहे हुँदैछ अब यो कुरोले फेरि कन्टिन्यू हुन्छ फेरि अरूले पनि बिहे गर्छन् तपाईँको मार्फत त्यो चाहिँ मलाई थाहा छैन होइन अब आफ्नो लाइफ पार्टनर भनेको कस्तो ठिक हुन्छ त्यो चाहिँ उहाँहरूले नै चुज गरेर उयो गर्ने अब त्यो बारेमा चाहिँ मलाई केही थाहा छैन तपाईँको बिहे पछि दुई देशीय एउटा सम्बन्ध होइन तपाईँको सम्बन्धमा चाहिँ तपाईँको रोल प्ले कस्तो हुन्छ अब राम्रै हुन्छ होला ठिक छ अब भनौँ न भोलि उहाँहरूको विवाह हुँदैछ टिकट लाउँदैछ त्यसले गर्दाखेरि आज चाहिँ उहाँहरूसँग हामीले थोरै कुराकानी गरेको छौँ अलिकति रमाइलो तरिकाको यो ठट्टा गर्ने टाइपले चाहिँ अलिक रमाइलो होस् भनेर त्यस खालको क्वेसन गरेको छौँ हामीले होइन बहिनीलाई भनौँ अब के भन्नुहुन्छ तपाईँ जतिजनाले सबैजनाले हेरिराख्नु भएको छ तपाईँका त अब धेरैजना हुन्छ शुभचिन्तकहरू पनि होइन तपाईँहरू दुवैजनाका के भन्नुहुन्छ सबैजनालाई अब सधैँभरि यसरी माया गरिराखिदिनु होइन अनि अब यति नै अब नराम्रो कमेन्ट गर्नेले त गरि नै हाल्नुहुन्छ होइन केही छैन त्यसमा पनि म दुःख मनाउ गर्दिनँ माया गर्नेहरूले चाहिँ यसरी माया गरिदिइराख्नु उता ज्वाइँको आमा बुवाहरू सबै परिवारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ
ज्वाई को मम्मी बाबा अब यह इंटरव्यू हेन भी होना हेरे बुझ्हुन अब रही अब है अब अहिले त हामी यहाँ छौँ अब हजुरहरूलाई नि कति धेरै अब कहिले आउँछन् होइन कस्तो नहोला भन्ने होला होइन अब छिटै नै आउँछौँ अब त्यो भयो नि डेढ वर्ष चाहिँ वेट गरिदिनु पर्यो होइन यही कुरो चाहिँ जयलाई भन्न लगाउनु न उताको भाषाबाटै बेबी सियर मामा पापा नो टिन्छिन् यु दो ओके सो नो टिन्छिन् आई कम फास्ट चुङ्गो ओके इन चुङ्गोरेन ल्याङ्ग्वेज नाउ 爸爸妈妈你们不用担心我们很快会回到中国 जहिले चाहिँ योभन्दा अगाडि नेपाली बिहेमा कुनै सहभागी हुनु भएको थिएन हुनुभएको छ अब भोलि तपाईँको बिहेमा मण्डप पनि पक्कै बन्दैछ होला होइन हाम्रो मण्डप बन्दैन मैले अघि पनि भनिहालेँ हामीले पहिले बिहे गरिसकेको हो त्यही भएर दुईचोटि बिहे चाहिँ हुँदैन जहिले चाहिँ कस्तो पोसाक लाउँदै हुन्छ भोलि बेहुलाको दौरा सुरुवाल भन्थ्यो उहाँले दौरा सुरुवाल मन पराउनु भएन त्यही कारणले गर्दा कोट पेन्ट जस्तो बिए गरिसकेपछि तपाईँको डेढ वर्ष नेपालमा रहनुहुन्छ नि त्यसबिचमा तपाईँहरूको प्लान के छ त हाम्रो त्यस्तो खास केही पनि छैन अब डेढ वर्ष पनि हाम्रो फिक्स छैन होइन अनि अब र पनि अब म यो बिहे सकेपछि चाहिँ पार्लर सिक्छु भन्ने चाहिँ के भन्नुहुन्छ ज्वाइ त अब यतिकै भ्लगहरू बनायो ल्यापटप चलायो त्यही हो त्यही ज्वाइ अब यहाँनेरि जब गर्न पनि केही भाषाहरू बुझिँदैन न त केही जानेको छ नचिनेकै छ त्यही भएर अब जोइनले त निकै अल्छी लाग्दै होला है नेपालमा बसाइ पनि धेरै भयो काम पनि त्यस्तै केही गर्नु भएको छैन होइन कस्तो लागेको छ जोइनलाई यो अलवेज युज कम्प्युटर अनि यु मिसी चुङ्ग बिग वर्क यस सर अल्छी त लाग्दै छ नि उसलाई चाहिँ अब चाइनामा काम गरेको याद हो त्यो जस्तो ज्वाइँले चाहिँ चाइनामा खेतीको काम गर्नु भएको छैन गर्नुभएको छ कामै उहाँ त्यही नै हो ए अब नेपालमा पनि तपाईँको ससुराली होइन मैले ज्वाइँले सोध्नु चाहेँ तपाईँको ससुराली एउटा चाहिँ एउटा कृषि पेसामै हुनुहुन्छ होइन एउटा खेतीको कामै गर्नुहुन्छ अब चाइनाको खेती गराएर नेपालको खेती गराएमा के अन्तर छ ज्वाइँलाई के लागेको छ उहाँले सोधेको सेमो पादा सेमो धान रोपाइहरू चाहिँ सेमो तर उहाँ चाहिँ अलिक मेसिनहरू बढी युज हुन्छ तर अलिकति अब उसलाई भन्नु न नभन्नु होला नेपालमा चाहिँ जस्तो अब धानहरू रोप्दा हामीले निउरेर रोप्छौँ भने उहाँ चाहिँ उभिएर फ्याँकिन्छ क्या मेसिनले गरिन्छ होला मेसिन होइन मान्छेले नै उभिएर फ्याँकिन्छ चाइनामा चाहिँ उहाँको अलिक हिल साइड हो कि प्लेन साइड हो घर हिल साइड छ सबै हिल साइड हो अब हिल साइडमा त पक्कै पनि मेसिनबाट सम्भव त्यति हुँदैन होइन यस्तो छ घर पछाडि चाहिँ हिल छ जस्ट त्यहाँ ठाउँहरू चाहिँ प्लेनै छ के छ हामी अब अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अघि पनि मैले भनिहालेँ होइन दुई दुईचोटि सोध्नु जस्तो सम्पूर्ण दर्शकहरूले तपाईँहरूको बिहाको विषयमा पनि धेरै चासो दिइराख्नु भएको छ नि त सम्पूर्णलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई के भन्नु सधैँभरि यसरी माया गरिदिनु होइन हाम्रो बिहेको बारेमा चासो राख्नु भएको थियो अब त्यसको लागि धेरै खुसी लाग्यो अब बिहे पनि हुँदै एकचोटि हाम्रो भइसक्यो हो होइन अनि दुईपल्ट बिहे गर्दा चाहिँ कस्तो अनुभूति भयो तपाईँको दोस्रो बिहे पो रहेछ नि तेस्रो पनि हुन्छ तेस्रो बिहे ल तेस्रो बिहेको अनुभव तपाईँले पाउनु गर्न पाउनुभयो नि त ठिकै छ तपाईँहरूको सुख दाम्पत्य जीवनलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन अन्त्यमा ह्याप्पी म्यारिड लाइफ थ्याङ्क यू सर धन्यवाद ओके समय दिनुभयो थ्याङ्क यू सो मच वेलकम